बडा दशैंको पहिलो दिनबाट घर घरमा घट स्थापना गरी दियो कलश र गणेश स्थापना गरेर वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गा देवीको आह्वान पूजा आरम्भ गरेसँगै नवरात्र सुरु भइसकेको छ। नवरात्रमा विशेष गरेर महाकाली, महासरस्वती र महालक्ष्मीको विशेष पूजा आराधना गर्ने गरिन्छ। यी तीन शक्ति स्वरूपा देवीको नौ स्वरूपमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिन क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माताको पूजा आराधना गरिएको थियो भने छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्री, आठौँ दिन महागौरी र नौ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गरी भगवतीलाई मनपर्ने रातो सिन्दूर, रातो फुल, रातो वस्त्र, श्रृङ्गारका सामान, पकवान अर्पण गरी धूप दीप पूजा गरिनुको साथै शङ्ख, डम्बरू, खम्ती पनि बजाइन्छ। यसरी विधि विधानपूर्वक पूजा आजा गरी दशमीका दिन भगवतीको प्रसाद स्वरूप जमरा र टीका लगाउने परम्परा रहेको छ। पर्व आश्विन शुक्ल पूर्णिमासम्म अर्थात् 15 दिनसम्म धुमधामले मनाइन्छ। नवरात्र सुरु भएसँगै देवीका शक्तिपीठहरूमा पनि विशेष पूजा आजा गर्ने गरिन्छ। आज नवरात्रको छैटौँ दिन घर घरमा कात्यायनी माताको पूजा आराधना गरिँदैछ। कात्यायनी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास रहेको छ। भगवती देवकार्य सिद्धि गर्नका लागि स्वयं कात्यायन ऋषिको आश्रममा जन्म लिनु भएको भन्ने जनविश्वास रहिआएको छ। देवीको वाहन सिंह हो। अत्यन्त दिव्य र स्वर्ण समान चम्किलो मुहार भएकी देवी सिंहमा विराजमान रहनु भएको छ। देवी कात्यायनीको चार हातहरू रहेका छन्, जसमा एक हात अभय मुद्रामा र दोस्रो हात भरत मुद्रामा रहेको छ भने अन्य हातहरूमा एउटामा तरवार र अर्कोमा कमलको फूल रहेको देख्न सकिन्छ। कात्यायनी देवीलाई हिन्दू धर्म ग्रन्थमा शासकको प्रतीक मानिन्छ। यज्ञ, यज्ञादि, दान लगायत पुण्य कर्म तथा शुभ कार्यमा आसुर वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक वचन छ। हाम्रो अगाडि घटित हुने सबै घटनालाई हामी प्रपञ्च नामले चिन्दछौँ। यो ब्रह्माण्डमा भएका सबै वस्तुहरू हामीले देख्न सकिने स्वभावको हुँदैन। जुन कुरा हामी देख्न सक्दैनौँ, इन्द्रियहरूले अनुभव गर्न सक्दैनौँ र हाम्रो कल्पनाभन्दा धेरै बाहिर विशाल स्वरूपको छ, त्यो अदृश्य जगतको शासन सत्ता यिनै कात्यायनी देवीले चलाउने विश्वास गरिन्छ। कात्यायनीको हामीले देख्ने स्वरूप सोही अदृश्य जगतलाई जनाउने सूचक हो। त्यसैले कात्यायनीलाई दिव्यताको अति गुप्त रहस्यहरूको प्रतीक मान्ने गरिन्छ। क्रोध पनि कुनै समयमा सकारात्मक बलको प्रतीक हुन्छ, कुनै समय यही क्रोध नकारात्मक आसुरी शक्तिको प्रतीक बन्ने गर्दछ। यी दुईमा एकदमै गहिरो भेद पाइन्छ। क्रोध केवल नकारात्मक गुण या शक्ति होइन, सकारात्मकताका साथ लेखिएको क्रोध बुद्धिमत्तासँग जोडिएको हुन्छ। सकारात्मक क्रोध एक प्रौढ बुद्धिबाट उत्पन्न हुन्छ। क्रोध यदि अज्ञान र अन्यायको प्रति छ भने यसले सकारात्मकतालाई सञ्चार गराउने गर्दछ। अतः यही सकारात्मक क्रोध जुन अज्ञान र अन्यायको प्रति रहेको हुन्छ, त्यो नै देवी कात्यायनीको विशेषता हो। हामीले समय समयमा प्राकृतिक प्रकोपको सामना गर्ने गरेका छौँ। यी सबै प्राकृतिक विपत्तिहरूको सम्बन्ध कात्यायनी देवीसँग जोडिएको हुन्छ। उनी क्रोधको त्यो रूपकी प्रतीक हुन्।
जो सृष्टिमा सृजनता, सत्य र धर्मको स्थापना गर्नुहुन्छ। दिव्य कात्यायनी रूपले यो सूक्ष्म जगतमा नकारात्मकताको विनाश गरेर धर्मको स्थापना गर्ने मद्दत गर्दछ। भनिन्छ, ज्ञानीको क्रोध पनि हितकर र उपयोगी हुन्छ, जबकि अज्ञानीको प्रेम समेत हानिप्रद हुन सक्छ। यस प्रकार देवी कात्यायनी क्रोधकी त्यो रूप हुन् जसले सबै प्रकारको नकारात्मकतालाई समाप्त गरेर सकारात्मक ऊर्जाको सञ्चार गर्दछ। कात्यायनी देवीको पौराणिक कथन अनुसार महर्षि कात्यायनको तपस्याबाट प्रसन्न भएर आदि शक्तिले उनको पुत्रीको रूपमा जन्म लिएकाले ती देवीको नाम नै कात्यायनी राखिएको भनिन्छ। कात्यायनीको उपासनाबाट यस लोकमा स्थित भएर पनि अलौकिक तेज एवं प्रभावबाट युक्त हुँदै रोग, शोक, संताप, भय आदि सर्वदा विनष्ट हुने धार्मिक विश्वास छ। देवी कात्यायनीसँग जोडिएको कथा अनुसार कुनै समय एक कत नाम गरेका प्रसिद्ध ऋषि थिए। उनको पुत्र ऋषि कात्य नामले प्रसिद्ध थिए। उनकै नामबाट प्रसिद्ध कात्य गोत्रबाट नै विश्व प्रसिद्ध ऋषि कात्यायन उत्पन्न भएका थिए। ऋषि कात्यायनले भगवती पराम्बराको उपासना गर्दै कठिन तपस्या समेत गरेका थिए। उनको इच्छा थियो भगवतीले आफ्नो घरमा पुत्रीको रूपमा जन्म लिउन्। भगवतीले उनको त्यो प्रार्थना स्वीकार गरिन्। केही समयपछि जब महिषासुर नामक राक्षसको अत्याचार बढ्दै गयो, त्यति बेला नै त्रिदेवले आफ्नो आफ्नो तेज र प्रतापको अंश दिएर ती देवीको उत्पत्ति गरेका थिए। ऋषि कात्यायनले आश्विन शुक्ल सप्तमी, अष्टमी र नवमीको दिनसम्म भगवती परम्पराको विधिपूर्वक पूजा गरेका थिए। सोही पूजाको प्रसाद खाएर दशमीको दिन कात्यायन देवीको महिषासुरमाथि विजय हासिल गरेको पौराणिक कहानी उल्लेख छ। यो देवीको पूजा गर्दा सर्वप्रथम कलश र त्यसमा उपस्थित देवी देवताको पूजा गरेपछि देवीको परिवारमा सामेल देवी देवताहरूको पूजा गर्नुपर्दछ। यो पूजा पश्चात देवी कात्यायनीको पूजा गर्ने गरिन्छ। पूजाको विधि सुरु गरेपछि हातमा फूल लिएर देवीलाई प्रणाम गरेर देवीको मन्त्रको ध्यान गर्नुपर्दछ। देवीको पूजापछि महादेव र परमपिताको पूजा गर्नुपर्दछ। देवीलाई मनपर्ने प्रसाद अर्पण गर्नुपर्दछ। नवरात्रमा देवीको पूजा आराधना गरेपछि दुर्गा सप्तशती, चण्डी, स्त्रोत रत्नावली, कालिका स्त्रोत, दुर्गा कवच, श्रीमद् देवी भागवत आदि कुनै पनि वाचन गर्दा देवी खुसी हुने मान्यता पनि रहेको छ।